Claro. नमस्कार, मेरो नाम क्षेत्र प्रसाद पराजुली, यस मन्दिरको मेन पुजारी। यहाँ आउने कुनै जिल्लाको पनि मान्छे छैन, एकदमै भिडभाड, पोखरा, काठमाडौँ, यस्तो चाहिने जनकपुर, यता यताको मान्छे एकदमै अनिवार्य चाहिने 15 दिन 1 महिनामा यहाँ चाहिने लो माताले भनेको यस्तो पुग्यो हामीलाई भर भन्न आयो। बिहान 4 बजे मन्दिर खुल्छ, अनि त्यसपछि 5:30 बजे नित्य पूजा सकिन्छ। 5:30 बजे नित्य पूजा सक्दा नसक्दा यहाँ चाहिने भक्तजन आइसक्छ। भक्तजन शनिबार अब सधैँ समय हो, अब यो साल फिर्ने साल फिर्दाखेरि वैशाख सङ्क्रान्तिमा र चाहिने शनिबार साल फिर्ने वैशाख सङ्क्रान्तिमा त यहाँ जुत्ता चप्पल छोडेका जुत्ता चप्पल चाहिने कमसेकम 2-4 बोरा जुत्ता चप्पल हुने भक्तजनले लिएर जाने सम्भव नभएर जाने छोडिएका हुन्छन्, त्यस्तो हुन्छ। तर शनिबार सधैँ भिडभाड हुन्छ। औलाकालिकाको ऐतिहासिक पक्ष यहाँ चाहिने 2032 सालमा काशीनाथ पौडेल, उहाँको घर यहाँ फेदीमा पर्छ, काशीनाथ पौडेललाई सपनामा देखिएर म देवी हुँ, मलाई चिनिस् भनेपछि, मैले चिनिनँ भनेर उहाँले भनेपछि म देवी हुँ, म यस्ता ठाउँमा बुटामुनि बसेको छु, मेरो उद्धार कसैले गरेका छैन, मेरो उद्धार गर, म संसारको उद्धार गर्नेछु भनेर त्यही विलिन भयो नि। उहाँलाई डर लाग्यो, उठेर आफ्नो कोठामा बस्नुभयो, ढोका लाग्छ। भोलि बिहान उठेर एउटा उदाहरण उठेर चाहिने एउटा कुमान सिंह गुरुङ अहिले पनि हुनुहुन्छ, कुमान सिंह गुरुङ कहाँ जानुभयो, ए गुरु मलाई चिनिस् भनेर उहाँले भनेपछि मैले चिने भनेर चाहिने भने मैले, र चाहिने म को हुँ त भन्दा देवी हुँ, यस्तो ठाउँमा सालको बुट्टा पनि अलपत्र छु भनिन् मलाई आएर भनेर भन्दाखेरि बाहुनले के हो लोहिन्जाम कहाँ हो भनेर कुमान सिंहले भनेपछि अहिले भर्खरै बाघ भालुले खान्छ, कहाँ जान सकिन्छ त्यहाँ भनेर चाहिने अब भने उनले भन्दाखेरि म जान्छु यिन भनेर कुमार सिंह भित्र पसेर दाउ निकालेर दुईजना दाउ चाहिने जङ्गल फाँड्दै यहाँ आउनुभयो। यहाँ आउँदा कुन बुटामुनि छु भने कि हुन् भनेर भन्दाखेरि यो बुटामुनि छु, ठुला बुटामुनि छु भनेर भनेको हुन् के अरे भनेर बुट्टा हेर्दाखेरि त्यो ठाउँमा सबैभन्दा ठुलो सालको बुट्टो देखियो। त्यो सालका बुटामुनि खनीखोसी गरेर हेर्दाखेरि एउटा चाहिने मौलो जम्मै माटाले खाएर पचिसकेको मौलो कालीको शिला दुईवटा फेला पऱ्यो, साक्षात देवी हैजन भनेर उठाएर त्यही बुट्टा ठाडोरा राखियो। भोलिबाट त्यहाँ देवी उत्पत्ति भइसन अरे भनेपछि जतासुकैबाट मान्छे आउने प्रक्रिया भयो, भिडभाड हुन थाल्यो। गर्दा गर्दै अब 36 सालमा चाहिने सानो मन्दिर बनाइयो, त्यो मन्दिर सानो भयो, अनि 40 सालमा अर्को मन्दिर बनाइयो, त्यो पनि सानो भयो, अनि 53 सालमा यो मन्दिर बनेको हो। मेरो नाम रोशन छेत्री, म आसामदेखि आएको, इन्डिया आसामदेखि यहाँ। अब अगाडिबाटै सुन्नु पाएको हाम्रो बुवाहरू आउनुहुन्थ्यो, मौलाकालीका दर्शन गर्दा साह्रै राम्रो हुन्छ, हाम्रो मनमा चाहेको कुराहरू राम्रो हुन्छ, सफल हुन्छ भन्दै अगाडि पनि आजभन्दा 10 वर्ष अगाडि पनि यहाँ आएको थिएँ। त्यतिखेर चाहिँ सिडीबाट चढेर माथि आएको थिएँ, अहिले चाहिँ अहिले अटो आउँदो रहेछ, र मम्मीसँग आउँदाले मम्मीलाई हिँड्न नसकेको लागि म सिडी गएको। सर एउटा मनमा एउटा आस्था छ, जो यहाँ आएर दर्शन गर्दाखेरि सबैलाई राम्रो हुन्छ, सम्पूर्ण आफूले चिताएको मनोकामना पूर्ण हुन्छ भन्ने त्यही आशाले म यहाँ हामी सबै परिवारसहित हामी यहाँ आएका हौँ। अरूलाई पनि सबैलाई नै माने अब त्यही हो, जे आउँदा राम्रो हुन्छ, त्यही पनि मनमा जुन चिताएको छ त्यो पूर्ण भएको छ, त्यही आस्थाले नै हामीहरू फेरि एकचोटि दर्शन गर्ने भने आएका, भविष्यमा पनि फेरि हामी आउँछौँ। हामी त 3 नम्बरबाट आएको, अनि आज यहाँ महाकालीमा आएको, हिजो मनोकामनामा गइयो, अनि आज यहाँ महाकालीमा आयो। दाजुले अनि बोलाउनु भएको थियो कि हामीहरूलाई मनोकामनामा आउनुभयो, आइज त यहाँसम्म तेरो दुःख कष्ट हरण गर्छौँ भन्नुभयो, अनि यहाँसम्म आएको माताजीको।